करोडौं फुटबल प्रेमीहरूको इमोसन तथा मोटिभेसनका केन्द्र क्रिस्टियानो रोनाल्डो दुनियाँको सबैभन्दा महानतम फुटबलरहरूमध्ये सबैभन्दा अगाडि आउने नाम हो। बाल्यकालदेखि नै फुटबलमा शौकिन उनले सानै उमेरदेखि स्कुल छोडेर फुटबलमा लागेका थिए। हाल संसारको सबैभन्दा धनी फुटबलरहरूमध्ये एक उनको बाल्यकाल भने निकै नै कष्टपूर्ण थियो। सफलतालाई चुम्न तथा त्यसको अनुभव गर्नका लागि पर्दाको पछाडि दृढ संकल्पका साथ कडा मेहनत गर्नुपर्ने हुन्छ। आफ्नो लक्ष्य प्राप्त गर्ने क्रममा जतिसुकै ठुलो समस्या आए पनि त्यसलाई स्वीकारेर आफ्नो लक्ष्य प्राप्त गर्नको लागि निरन्तर लागिरहनुपर्छ भन्ने क्रिस्टियानो रोनाल्डो हालका युवाहरूका बिच एक उत्कृष्ट मोटिभेसनका केन्द्र पनि हुन्। उत्कृष्ट खेल कौशलका कारण फुटबलका फ्यानहरू उनलाई भगवान सरह मान्ने गर्दछन्। हेलो एन्ड नमस्कार दर्शकवृन्द, आउनुहोस् आजको यो श्रृङ्खलामा हामी क्रिस्टियानो रोनाल्डो कसरी सर्वकालीन महान फुटबल खेलाडी बन्न सफल भए, साथै उनको बाल्यकाल, करियर, एजुकेसन, फ्यामिली, नेटवर्थ तथा गर्लफ्रेन्ड लगायतका विषयहरूमा चर्चा गर्नेछौँ। यदि तपाईँ पनि आफूलाई क्रिस्टियानो रोनाल्डोको फ्यान मान्नुहुन्छ र उहाँको सम्पूर्ण बायोग्राफी थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदमै चर्चित तथा फेमस फुटबलरहरूमध्येका एक क्रिस्टियानो रोनाल्डोको जन्म एक अत्यन्तै गरिब परिवारमा भएको थियो। फुटबलमा एकदमै रुचि राख्ने उनले सानै उमेरदेखि फुटबल खेल्न सुरु गरेका थिए। उत्कृष्ट खेल क्षमताका कारण 18 वर्षकै सानै उमेरमा नै अन्तर्राष्ट्रिय क्लबमा सामेल भएर फुटबल खेल्न सुरु गरेका रोनाल्डो अत्यन्तै कम समयमा लाखौँ फुटबल प्रेमीहरूको मनमुटुमा बस्न सफल भएका थिए। एक अत्यन्तै गरिब परिवारमा जन्मिएका क्रिस्टियानो रोनाल्डो हाल विश्वको सबैभन्दा धनी फुटबल खेलाडी बन्न सफल भएका छन्। तर यो सफलता उनले यत्तिकै पाएका भने होइनन्। उनले आफ्नो जीवनमा काफी मेहनत तथा स्ट्रगलहरू गरेका छन्, जसको कारण उनी यो मुकाम हासिल गर्न सफल भए। सानैदेखि फुटबलमा सोकिन उनको जन्म भने 5 फेब्रुअरी 1985 का दिन पोर्चुगलको फन्चल भन्ने गाउँमा भएको थियो। सन् 2023 का अनुसार 38 वर्ष भएका क्रिस्टियानो रोनाल्डो नामले विश्वविख्यात उनको फुल नेम भने क्रिस्टियानो रोनाल्डो दोस सेन्ट्रोस अबेइरो रहेको छ। त्यस्तै उनको निकनेमको विषयमा कुरा गर्नुपर्दा रोनी, रकेट रोनाल्डो, CR7 आदि रहेका छन्। पोर्चुगलको अति गरिब परिवारमा जन्मिएका उनको बुवा जोस डिनिस अबेइरो स्थानीय सरकारी कार्यालयमा गार्डेनरको रूपमा काम गर्दथे भने उनकी आमा मारिया डोस सेन्ट्रोस अबेइरो अर्काको घरमा खाना बनाउने काम गर्दथिन्। ओबेइरो परिवारमा कान्छा सन्तानको रूपमा जन्मिएका रोनाल्डोको दुईजना दिदीहरू तथा एकजना दाई रहेका छन्। क्रिस्टियानो रोनाल्डोको कुल 4 बच्चाहरू रहेका छन्, जसमध्ये क्रिस्टियानो रोनाल्डो जुनियर सबैभन्दा जेठा सन्तानको रूपमा रहेका छन्। उनको जन्म 17 जुन 2010 भएको थियो, तर उनको आमा को थिइन्, कसको गर्भबाट उनको जन्म भयो भन्ने कुरा अहिलेसम्म खुलाइएको छैन। रोनाल्डोको अन्य बच्चाहरूमा मातेओ, इभा मारिया अनि अलाना मार्टिनेज रहेको छ, जसमध्ये मातेओ र इभा मारिया रोनाल्डोको जुम्लिया बच्चाहरू हुन्। उनीहरूको जन्म सेरोगेसी मार्फत 8 जुन 2017 भएको थियो। त्यस्तै उनकी कान्छी छोरी अलाना मार्टिनेजको जन्म भने नोभेम्बर 12 2017 रोनाल्डोको हालकी गर्लफ्रेन्ड जर्जिना मार्फत भएको हो। साधारण परिवारमा जन्मेका रोनाल्डोको एजुकेसनको विषयमा कुरा गर्नुपर्दा पढाइमा उनले कुनै पनि प्रकारको औपचारिक डिग्री हासिल गरेका छैनन्। वास्तवमा भन्ने हो भने उनी पढाइमा पटक्कै रुचि राख्दैनथे। आफ्नो सम्पूर्ण ध्यान फुटबल प्र्याक्टिसमा लगाउने रोनाल्डो प्र्याक्टिसमा यति हराउँथे कि उनी स्कुल जाने टाइम नै भुल्ने गर्दथे। सोही कारण प्राय उनी स्कुलमा लेट पुग्दथे। यो पनि भनिन्छ कि जब उनी 14 थिए, फुटबल प्र्याक्टिस गर्दा गर्दै उनी निकै ढिला गरी स्कुल पुगेका थिए। सोही कारणले उनले टिचरको हातको पिटाइ खानु पर्यो। सानैदेखि एग्रेसिभ स्वभावका उनले त्यो पिटाइ सहन नसकेर उनले टिचरलाई कुर्सीले हानेर त्यहाँबाट भागेका थिए। त्यसै कारणले उक्त स्कुलबाट उनलाई रेस्ट्रिक्ट गरियो। त्यसपछि उनले कहिले पनि स्कुल नजाने, आफ्नो सम्पूर्ण ध्यान फुटबल प्र्याक्टिसमा लगाउने निर्णय गरेका थिए। उनको यो निर्णयलाई उनकी आमा मारियाले पूर्ण रूपमा साथ दिएकी थिइन्। उनको बुवाले क्रिस्टियानो रोनाल्डोको नाम तत्कालीन अमेरिकी राष्ट्रपति तथा अभिनेता रोनाल्ड रिगनको नाममा राखेका थिए। वास्तवमा तत्कालीन अमेरिकी राष्ट्रपति रोनाल्ड रिगन त्यो समयको अत्यन्तै कहलिएका अभिनेता थिए। उनका लाखौँ फ्यानहरूमध्ये रोनाल्डोको बुवा पनि उनको एकदमै ठुलो फ्यान थिए। त्यसैले उनले आफ्नो कान्छा सन्तानको नाम पनि आफ्नो फेभरेट हिरो रोनाल्ड रिगनको नाममा राखेका हुन्।
क्रिस्टियानो रोनाल्डोको बाल्यकाल गरिबी र अभावमा बितेको थियो। उनले एक इन्टरभ्यू मार्फत भनेका छन्, एक अत्यन्तै सानो घरमा दाजु दिदीहरू तथा बुवामासँग पानी चुइने घरमा बस्ने गर्दथे। जब रोनाल्डोले आफ्नो बुवामासँग भविष्यमा आफू फुटबल खेलाडी बन्ने सपना सुनाएका थिए, उनकी आमा मारियाले उनलाई पूर्ण रूपमा साथ दिएकी थिइन्। तपाईँहरूले याद गर्नु नै भएको छ होला, त्यस बेलादेखि अहिलेसम्म रोनाल्डोको प्रत्येक गेमहरूमा उनी सँगसँगै देखिने गर्दछिन्। रोनाल्डो संसारकै एक महान फुटबल खेलाडी बन्नुमा उनकी आमा मारियाको एकदमै ठुलो देन रहेको छ। रोनाल्डो बाल्यकालमा रेसिङ हार्ट नामक मुटु रोगले पीडित थिए। 14 वर्षको उमेरमा जब उनी फुटबल खेल्न सिक्दै थिए, एक दिन अचानक उनी बिमारी परे र हस्पिटल लगेर चचाउँदा डक्टरहरूले उनलाई मुटु रोग भएको बताए। उक्त बिमारीका कारण उनलाई फुटबल खेल्न असम्भव जस्तै भएको थियो, किनकि उक्त रोग लागेको मान्छेको मुटु एकदमै छिटो छिटो धड्किने गर्दछ। त्यसैले यो अवस्थामा धेरै दौडधुप गर्दा मान्छेको ज्यान जाने जोखिम उच्च हुने गर्दछ। रोनाल्डोको फुटबलप्रतिको लगाव देखेर उनका परिवारहरूले डक्टरहरूको सल्लाह अनुसार उनको मुटुको अपरेसन गर्ने निर्णय गरेका थिए र भगवान्को कृपाले गर्दा उनको मुटुको अपरेसन सफल पनि भयो, किनकि त्यो समयमा यो किसिमको मुटुको अपरेसन गर्नु निकै नै जोखिमपूर्ण मानिन्थ्यो। रोनाल्डो अपरेसनको केही दिनपछिदेखि नै आराम नगरिकनै पुनः फुटबल खेल्न सुरु गरिसकेका थिए। उनी धुम्रपान तथा मद्यपान जस्ता नसालु पदार्थहरूबाट सधैँ टाढै रहने गर्दछन्, किनकि अत्याधिक धुम्रपान तथा मद्यपान सेवनका कारण उनको बुवाको 52 वर्षको अल्पायुमै निधन भएको थियो। त्यसैले उनले आफू यस्ता कुनै पनि प्रकारका लागु पदार्थबाट सधैँ टाढै रहने निर्णय गरेका छन्। रोनाल्डोले आफ्नो करियरको सुरुवात एन्डोरिना फुटबल क्लबबाट गरेका हुन्। उनले उक्त क्लबमा रहेर 1992 देखि 1995 सम्म फुटबल खेलेका थिए। केवल 16 वर्षको कलिलै उमेरमा रोनाल्डो पोर्चुगलको स्पोर्टिङ सिपी क्लबमा आबद्ध भएका थिए। यो क्लबमा आबद्ध भएर खेल्ने क्रममा उनको फुटबल खेल्ने कौशल र क्षमता देखेर उक्त क्लबको म्यानेजरले उनलाई माथिल्लो टिममा प्रमोसन गराइदिएका थिए। त्यो टिममा समावेश भएर खेल्न थालेको 1 वर्षभित्र रोनाल्डो अन्डर 16, अन्डर 17 तथा अन्डर 18 बी टिमबाट फुटबल खेल्न सफल भइसकेका थिए। यो सँगै 1 वर्षभित्रमा यति धेरै सफलता पाउने उनी पहिलो खेलाडी बनेका थिए। रोनाल्डोले यसै क्लब मार्फत सन् 2002 मोरिसस फुटबल क्लबको विरुद्धमा प्राइमेरा लिग म्याच खेलेका थिए। उक्त म्याचमा उनले 1 गोल गर्न पनि सफल भएका थिए। मोरिसस फुटबल क्लब विरुद्धको उनको उक्त खेल उनको खेल जीवनको टर्निङ पोइन्ट बन्न पुग्यो। उक्त म्याचमा उनले यति राम्रो खेल प्रदर्शन गरे कि उनको खेल देखेर कैयौँ नामी फुटबल क्लबहरू उनलाई आफ्नो क्लबमा समावेश गर्न पछाड मछाड नै गर्न थाले। यसैबीच स्पोर्टिङ सिपी क्लब र म्यान्चेस्टर युनाइटेड क्लब बीच फुटबल म्याच भएको थियो। उक्त खेलमा स्पोर्टिङ सिपी क्लब रोनाल्डोको 2 गोलको मद्दतमा 3-1 गोल अन्तरले विजय भएको थियो। यो खेलमा रोनाल्डोले उच्च स्तरको खेल प्रदर्शन गर्दै आफ्नो टिमलाई जिताएपछि उनको खेल कौशल तथा खेल क्षमताबाट प्रभावित हुँदै म्यान्चेस्टर युनाइटेड फुटबल क्लबले उनलाई आफ्नो टिममा भित्र्याउने निर्णय गरेको थियो। सन् 2003 भएको उक्त म्याच हेरेपछि म्यान्चेस्टर युनाइटेड फुटबल क्लबका महाप्रबन्धक सर एलेक्स फर्ग्युजनले उनलाई आफ्नो टिममा समावेश गराउने निर्णय गरेका हुन्। वास्तवमा सर एलेक्स फर्ग्युजन बाहेक इङ्ल्यान्डका अन्य नामी फुटबल क्लबहरू पनि रोनाल्डोलाई आफ्नो टिममा भित्र्याउन चाहन्थे, तर म्यान्चेस्टर युनाइटेडले इतिहासकै सबैभन्दा महँगो अर्थात् 12.5 मिलियन युरो तिरेर आफ्नो टिममा समावेश गराएका कारण अन्य टिमहरू पछि परेका थिए। 12.5 मिलियन युरो त्यो समयमा कुनै पनि फुटबल खेलाडीहरूको लागि तिरिएको सबैभन्दा ठुलो रकम थियो। अर्थात् त्यो बेला पनि क्रिस्टियानो रोनाल्डो संसारकै सबैभन्दा महँगो फुटबल खेलाडीको रूपमा म्यान्चेस्टर युनाइटेड पुगेका थिए। म्यान्चेस्टर युनाइटेड गएपछि उनले त्यहाँ विभिन्न उच्च स्तरको ट्रेनिङहरू प्राप्त गर्ने अवसर पाए, जसको कारण उनलाई आफ्नो खेल क्षमता निखार्न तथा तिखार्न मद्दत पुग्यो। क्रिस्टियानो रोनाल्डोले सन् 2004 पहिलोपटक एफए क्लब म्याच खेल्ने मौका पाए। उक्त खेलमा उनले आफ्नो उत्कृष्ट प्रदर्शनद्वारा टिमलाई जिताउन मद्दत गरेका थिए। सन् 2004 भएको एफए क्लबको फाइनल म्याचमा रोनाल्डो एक्लैले 3 गोल गरेर टिमलाई जिताएका थिए। यही सिलसिलामा सन् 2006 आउँदा उनले म्यान्चेस्टर युनाइटेडका लागि कुल 26 गोल गरिसकेका थिए। क्रिस्टियानो रोनाल्डोको उच्च स्तरको प्रदर्शनबाट लोभिएको म्यान्चेस्टर युनाइटेडले 31 मिलियन युरो दिएर उनको कन्ट्र्याक्ट फेरि रिन्यु गराएको थियो। कन्ट्र्याक्ट रिन्यु भएपछि क्रिस्टियानो रोनाल्डोले म्यान्चेस्टर युनाइटेडका लागि कुल 346 गेम खेल्दै 145 गोल आफ्नो नाममा पार्न सफल भएका छन्। म्यान्चेस्टर युनाइटेडमा रहँदा उनले क्लबका लागि 3 वटा महत्त्वपूर्ण ट्रफीका साथसाथै उनले आफ्नो जीवनको फर्स्ट बालन डी'ओर पनि जितेका थिए। दर्शकवृन्द, अब चर्चा गरौँ क्रिस्टियानो रोनाल्डो कसरी CR7 को रूपमा विश्वचर्चित हुन पुगे, अर्थात् कसरी उनको नाम CR7 रहन गयो।
सन् 2006 देखि 2008 सम्मको समय क्रिस्टियानो रोनाल्डोको करियरको एक उत्कृष्ट समय साबित भयो, किनकि यही समयमा उनलाई म्यान्चेस्टर युनाइटेडले 7 नम्बरको जर्सी लगाउन अनुमति दिएको थियो, जुन जर्सी म्यान्चेस्टर युनाइटेड फुटबल क्लबका पूर्व महान खेलाडीसँग सम्बन्धित थियो। सोही कारण क्रिस्टियानोले यो जर्सी लगाउन अस्वीकार गर्दा गर्दै क्लबको दबावका कारण यो जर्सी लगाउन बाध्य भएका थिए। उक्त 7 नम्बरको जर्सी क्रिस्टियानोका लागि काफी लक्की साबित भयो अनि उनी बिस्तारै CR7को रूपमा विश्वचर्चित हुँदै गए र यसरी उनको नाम CR7 रहन पुग्यो। सन् 2009 क्रिस्टियानो रोनाल्डो म्यान्चेस्टर युनाइटेड छोडेर स्पेनिस फुटबल क्लब रियल म्याड्रिडमा आबद्ध भएका थिए। त्यो बेला उनलाई आफ्नो टिममा भित्र्याउन रियल म्याड्रिडले 80 मिलियन युरो खर्च गरेको थियो। यो क्लबमा समावेश भएपछि उनलाई 9 नम्बरको जर्सी दिइएको थियो, किनकि 7 नम्बरको जर्सी उनी यो टिममा आउनुभन्दा पहिल्यैदेखि उनका साथी खेलाडी राहुल गोन्जालेजले लगाउने गर्दथे, तर पछि राहुलले आफ्नो जर्सी रोनाल्डोको लागि छोडिदिएका थिए। 9 सिजन रियल म्याड्रिडमा रहँदा रोनाल्डोले 4 च्याम्पियन लिग टाइटल्स, 3 फिफा क्लब वर्ल्ड कप टाइटल्स, 2 ला लिगा टाइटल, 2 कोपा डेल रे टाइटल्स, 2 स्पेनिस सुपर क्लब टाइटलको साथै 2 UEFA सुपर कप टाइटल गरेर क्लबको लागि कुल 15 ट्रफी जितेका थिए। रियल म्याड्रिडमा रहँदा रोनाल्डोले कुल 438 गेम खेल्दै 450 गोल गरेका छन्। उनले करियरकै सर्वोत्कृष्ट समय रियल म्याड्रिडमा बिताए। यही क्लबमा रहँदा आफ्नो उत्कृष्ट खेल क्षमताका कारण करोडौँ फुटबल प्रेमीहरूको मनमुटुमा बस्न सफल भएका थिए। यसै क्लबमा रहँदा उनले सन् 2014, 2015, 2016 र 2017 विश्वकै सर्वोत्कृष्ट फुटबल खेलाडीले पाउने बालोन डिओर जित्न सफल भएका थिए। यसै क्लब मार्फत उनले नामदामको साथसाथै प्रसिद्धि पनि कमाए। दर्शकवृन्द, योसँगै क्रिस्टियानो रोनाल्डोको बायोग्राफीको पहिलो भाग यहीँ सकिएको घोषणा गर्दछौँ। उनको यसपछि हालसम्मको सम्पूर्ण जानकारीहरू समेटिएर बनाइएको अर्को भिडियो क्रिस्टियानो रोनाल्डो बायोग्राफी पार्ट 2 लिएर छिट्टै तपाईँहरू समक्ष हाजिर हुनेछौँ। त्यसैले उनको सम्पूर्ण बायोग्राफीहरू थाहा पाउनको लागि नछुटाइकन अर्को भिडियो पनि हेर्नुहोला। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो त? यदि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हवस् त, आजलाई यति नै। फेरि अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।